गुड मॉर्निंग फ्रेंड्स, माई सेल्फ दीपेन्द्र खत्री यूनिवर्सल क्राउन डायरेक्टर, वेलकम बैक टू माई चैनल वेस्टीज विजय पथ। वेस्टीज विजय पथ में पुनः तब बीच में प्रश्नोत्तर लेकर उपस्थित भएको छु। यो भिडियो में लगभग हमी पांचवटा अलग अलग प्रश्न लिने जिसमें इलाराज एल ए राजजी लमसम भन्नुभा प्रभु डेबी सर कोसन लिद, गीता तामाङजी कोसन्स लिद, एक मिनट में यह सारा कोसन्स में तबने। पैला तो एला राज्यू को क्वेश्चन है, गुड मर्निंग सर, बोनस वाउचर को पीबी हो कि हुँदैन, यसको प्रश्न लिने। अर्को प्रभु डिबी सर ने बिर्सनी बीमार भएकोले कुन सप्लिमेंट खाने भन्नुभएको छ, यसको हामी यो प्रश्न को उत्तर लिने भिडियो में। त्यसपछि अर्को गीता तामाङजी को प्रश्न छ, लामै प्रश्न छ, सायद डायबिटिक संबंधी प्रश्न छ, यसलाई हामी लिने छौं। र विजयजी को अर्को प्रश्न हामी लिदै छौं, यसमा उहाँले दम को समस्या को लागि त्यसको लागि प्रश्न सोध्नु भएको छ भने, अर्को हामी ब्ल्याक टाइगर ज्यू को एपिटाइट लस को संबंध में प्रश्न छ, यो प्रश्न को हामी जवाफ लिने छौं। आउनुस यस प्रश्नको जवाफमा हामी अब अगाडि बढ्ने छौं। पहिलो प्रश्न म लिदै छु। पहिला त आरती ज्यूले दिलबिङ वेस्टिज कम्पनीको नम्बर वन कम्पनी छ, एजुकेशन सिस्टम इज भेरी गुड, लिडर्स इज ग्रेट, प्रोडक्ट्स इज वन अफ सर भनेर कम्प्लिमेन्ट दिनुभएको छ, थ्याङ्क यू भेरी मच उहाँलाई। इलराज वंशी ज्यूको क्वेसन छ, सर गुड मर्निङ, बोनस भाउचर को पीबी हुन्छ कि नाइ, रेगुलरली वाच योर भिडियो भन्नुभएको छ, थ्याङ्क यू भेरी मच, किप एन्ड कन्टिन्यू भन्न चाहन्छु, हेरिरहनु होला। बाकी तपाईँले सोध्नु भएको छ बोनस भाउचर को पीबी हुन्छ कि हुँदैन, अवश्य हुन्छ, किन नहुने। दुई प्रकार को भाउचर हुन्छ, ध्यान राख्नु। तपाईँले यदि आफ्नो एप खोल्नु भयो र त्यसमा माई भाउचर, माई VOUCHER, यहाँनिर तीन अलग अलग लाइन हुन्छ, बायाँ साइडमा टपमा त्यहाँ क्लिक गर्नुभयो भने एउटा यो माई भाउचरको यस्तो यस्तो प्रकारको बक्स आउँछ, त्यसमा क्लिक गर्नुभयो भने एउटा अर्को खुलेको हुन्छ, ठिक छ। यसमा तपाईँले अलग अलग दुई प्रकारको यस्तो भाउचर, एउटा त यहाँनिर प्रोडक्ट भाउचर भनेर आएको हुन्छ, प्रोडक्ट भाउचर, ठिक छ, अर्को छ बोनस भाउचर, बोनस भाउचर भनेर आएको हुन्छ। फास्टेट, फास्टेट अनि तपाईँको 60 PB वाला, 60 PB अनि ट्रिपल फास्ट, ट्रिपल फास्ट वाला, यस्तो प्रकारको जति पनि भाउचर तपाईँको प्राय प्राय प्रोडक्ट भाउचर वाला क्याटेगोरीमा आएको हुन्छ, यो यसमा तपाईँको बायाँ हातमा यहाँनिर क्लिक गर्नु भने तपाईँले खोल्नु, तपाईँले देख्न सक्नुहुन्छ भने 100 PB कन्सिस्टेन्सीको भाउचर, 100 PB कन्सिस्टेन्सीको भाउचर, अनि त्यसो जति पनि बोनस भाउचर, यानि जुन तपाईँको क्या कमिसनको रूपमा जुन भाउचर बनेको हुन्छ, यो चाहिँ तपाईँको यो योवाला सेक्सनमा बोनस भाउचरमा, बोनस भाउचरमा। अनि अर्को कुरो, आजकल जुन स्किम्सको हिसाबले तपाईँको जुन मिलेको हुन्छ बोनस भाउचर, दुईजना गऱ्यो भने, दुईजना 100 PB गराउनु भयो भने 900, 1800, 3000, यो पनि यही सेक्सनमा आउँछ। भनेपछि अब ध्यान राख्नु होला, जति पनि प्रोडक्ट भाउचरवाला क्याटेगोरीमा आउने भाउचर छ, यसको तपाईँले जब पर्चेस गर्नुहुन्छ कुनै पनि प्रकारको पिबी मिल्दैन, त यसमा आउने जति पनि भाउचर छ, यसमा 100 PB कन्सिस्टेन्सीको त मिल्दैन पिबी, बाँकी बोनस भाउचर अनि अर्को जुन स्किमको हिसाबले 900, 1800, 3000 वाला छ, यसको पनि तपाईँले के पाउनुहुन्छ, पिबी पाउनुहुन्छ। समग्रमा तपाईँको क्वेसन अनुसार जुन बोनस भाउचर छ, बोनस भाउचरको चाहिँ तपाईँले क्यास जस्तै युज गर्ने हो, तपाईँले जब बिलिङ गर्नुहुन्छ जति पनि बिलिङ एमाउन्ट भएको छ त्यसमा तपाईँले यदि बोनस भाउचर देखाइदिनु भयो भने त्यति नै एमाउन्ट माइनस भएर जान्छ। त डेफिनेटली यसको मतलब के हो कि पिबी त डेफिनेटली मिल्यो नै मिल्यो, तपाईँले किन्दाखेरि पिबी मिल्छ नै मिल्छ, यसमा बिल्कुल पनि डाउट लिनु पर्दैन। भने त्यस्तै अर्को एउटा जिज्ञासा हो कि जस्तो लाग्छ, कस्तो कम्पनी हो सर, अरू जस्तै हो कि भन्नुभएको छ, सायद मैले यसको अलरेडी जवाब दिएको छु, अरू जस्तै हो कि होइन यो त मलाई थाहा छैन। बाँकी हेल्थ लिभिङको प्लेटफर्ममा तपाईँलाई एक हातले पैसा दिनुहुन्छ, त्योभन्दा धेरैको तपाईँले सामान पाउनुहुन्छ, तपाईँलाई कहिले पनि रिस्क हुँदैन, केही पनि इन्भेस्ट गर्नु पर्दैन। केवल जुन ट्रेडिसनल मार्केटमा बिचमा जुन 60% पैसा जान्थ्यो, त्यसमा CNF एजेन्ट, ब्रोकर, डिपो, होलसेलर, रिटेलर, एडभर्टाइज गर्ने, यो 6 अलग अलग पार्ट्सलाई जुन पैसा जान्थ्यो त्यही 60% पैसा तपाईँलाई रिटर्न गरिएको हुन्छ, त सो यहाँबाट तपाईँले अनलिमिटेड इन्कम जेनेरेट गर्न सक्नुहुन्छ विदाउट एनी रिक्स। तपाईँले कसैलाई जोइन गर्न सक्नु भएन भने पनि तपाईँले हेल्दी लिभिङको प्लेटफर्ममा एकदम सिस्टमेटिक तरिकाले 100 PB कन्सिस्टेन्सीको हिसाबले महिनामा लगभग 100 PB, लगभग एभरेज 5000-5500 लमसमको रेगुलर तपाईँले 14 तारिकभन्दा पहिला पर्चेज गर्नुहुन्छ भने 40-50% बेनिफिट त तपाईँले हर एक व्यक्तिले लिन्छ। हर एक व्यक्तिले 40-50% बेनिफिट लिँदा लिँदै, क्वालिटीको ग्यारेन्टीवाला प्रोडक्ट्स 40-50% बेनिफिटको साथमा लिँदा लिँदै नि, बाँकी तपाईँले लाखौँ जो कमाउने हो त्यो त्यसपछि हो, बुझ्नु भने।
तपाईले यदि त्यो लाखौं रुपैयाँतिर जानु भएन त्यसको त्योदेखि तपाईलाई मतलब भएन त्यो केही पनि कमाउनु भएन भने पनि जुन 40-50% को बेनिफिट छ नि यसको कारणले हर व्यक्तिले केही न केही हासिल अवश्य गरेकै हुन्छ त्यसमा बिल्कुल पनि चिन्ता गर्नु पर्दैन प्रभु डिबी सरले क्वेशन गर्नुहुन्छ बिर्सनी बिराम भए बिमार भएकोले कुन सप्लिमेन्ट खाने बिर्सनी भनेपछि तपाईको त्यसको लागि के गर्नुपर्ने भयो बिर्सनी व्यक्तिले आफ्नो माइन्ड को एक एक सेल्स ला एक्टिभ गर्नु पर्यो त्यसको लागि हामीसँग अलग अलग तीन प्रोडक्ट छ नम्बर 1 त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ खाना खानु भन्दा आधा घण्टा पहिले बेन बेलका नोनीलाई प्रयोग गर्नु एक प्रकारको यो फल हो दूसरा तपाईले फ्लैक्स ऑयल पनि प्रयोग गर्न सक्नुहुन्छ फ्लैक्स ऑयल किनकि ओमेगा 3 ओमेगा 6 फैटी एसिड्स बाट बनेको यो प्रोडक्ट हो खाना खाएपछि बेन दिउँसो बेलका तीन प्रोडक्ट यसलाई प्रयोग गर्न सक्नुहुन्छ अर्को तपाईले ज्ञानोदरमा पनि प्रयोग गर्न सक्नुहुन्छ किनकि ज्ञानोदरमाले तपाईको एक एक सेल्स ला एक्टिभेट गर्ने काम गर्छ ठीक छ त यसरी तपाईले नोनी फ्लैक्स ऑयल ज्ञानोदरमा यो तीन प्रोडक्ट्स लिनु भयो भने माइन्ड सम्बन्धी जुन समस्या छ त्यसमा अथवा बिर्सनी समस्या तपाईले राहत पाउन सक्नुहुनेछ अब म अर्को क्वेशन लिदैछु तेस्रो नम्बरको गीता तामाङ ज्यूको गुड मर्निंग सर म धादिङबाट हो मलाई सुगर छ 1000 mg को दवाई खाइरहेको छु भर्खर वेस्टिज को सप्लिमेन्ट पनि लिएको छु मेरो प्रश्न छ नीम चाहिँ हप्तामा 7 दिनै खान मिल्छ कि नै यो लिदा केही खतरा त हुँदैन केही खतरा हुँदैन तपाईको भन्नुभएको छ डायबिटिक सुगर 1000 mg को औषधि खानुभएको छ त डेफिनेटली तपाईलाई त केही फरक नै पर्दैन तपाईले नीमलाई धेरै समस्या हुनेले त बयान दिउँछु बेलका तीन पटक पनि प्रयोग गर्न सक्नुहुनेछ होइन भने केवल बयान बेलका पनि तपाईले एक एक पटक पनि प्रयोग गर्न भयो भने बयान बेलका एक एक क्याप्सुल पनि प्रयोग गर्न भयो भने बेटर हुन्छ रेगुलर लिँदा हुन्छ त्यसमा केही पनि फरक पर्दैन बस पर्याप्त रूपमा पानी पिउनु बस यति नै ध्यान राख्नु होला त्यस्तै म विजयजीको अर्को क्वेशन्स लिदैछु पाँचौँ नम्बरको क्वेशन विजय 165 भनेर उहाँको क्वेशन छ गुड मर्निङ सर दमको लागि उमेर अनुसार सप्लिमेन्ट फरक दिनुपर्ने हो र सर मैले त नोनी फ्लैक्स ऑयल स्पोना दिएको छु अब यसमा उमेर अनुसार मतलब अब जसको यदि उमेर ढल्दै गएको छ त उसलाई तपाईले दिनुभएको छ नोनी कम्पलसरी दमको समस्यामा नोनी कम्पलसरी दिन्छ नै दिन्छ यो एकदम राम्रो छ स्पोरिना मैले बार-बार भनेको छ स्पोनाले किनकि एक त सम्पूर्ण न्यूट्रिशन्स 84 व्यञ्जनको विकल्प हो तपाईको स्पोनामा जति पनि हाम्रो शरीरलाई चाहिने न्यूट्रिएन्ट्सहरु छ जति पनि पोषक तत्व तपाईले स्पोनाबाट प्राप्त गर्न सक्नुहुन्छ इट इज अ काइन्ड अफ एल्गी कछुवाहरुको खाना हो कछुवाले यसैले खाएर 300-500 वर्ष उसको आयु बढेको हुन्छ सामान्यतः वैज्ञानिकको अनुसन्धान अनुसार मेरो अनुसन्धान होइन त यसरी त्यही लेउलाई हामीले क्याप्सुल फर्ममा प्राप्त गरेका छौँ त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ अनि स्पुनाले फोक्सलाई अक्सिजन ग्रहण गर्ने क्षमतामा वृद्धि गरिदिन्छ होइन त्यो कारणले पनि तपाईँले स्पुनमा प्रयोग गर्न सक्नुहुन्छ अनि बाँकी यदि उमेर ढलेको छ भने फ्लैक्स ऑयल दिँदा हुन्छ त्यतिकै पनि मसल्सहरूमा पेन हुन्छ होइन त्यस्तै तपाईँको फोक्सको एक एक सेल्सलाई पनि त्यसले फाइदै गरेको हुन्छ ठिकै छ बाँकी तपाईँले यसमा मैले कुनै कुनैमा कोलेस्ट्रम भनेको छु कोलेस्ट्रम ठुलाले पनि खाँदा हुन्छ सानाले जसले पनि खाँदा हुन्छ केही फरक पर्दैन नुनी र स्पुना कम्पलसरी बाँकी फ्लैक्स ऑयल कोलेस्ट्रम कसै कसैले तपाईँले किनकि फोक्सोको समस्या प्रायः प्रायः त्यसमा चिसोले असर गर्छ अनि त्यसपछि त्यसको साथमा म्युकस बनेको हुन्छ जहाँ म्युकस बनेको हुन्छ त्यहाँनिर ब्याक्टेरिया भाइरसहरू पनि बनेको हुन्छ त्यसलाई खत्तम गर्नुको लागि कुर्कुमिन प्लस पनि लिनुपर्छ भनेर मैले भनेको छु त उमेरको अनुसार होइन तपाईँले यसलाई अल्टरनेट चेन्ज गरी प्रयोग गर्न सक्नुहुनेछ त्यस्तो केही फरक पर्दैन भने ब्ल्याक टाइगरजीको अन्तिम प्रश्न म लिँदैछु सर एपिटाइट लस र ग्यास प्रब्लमको लागि कुन सप्लिमेन्ट प्रयोग गर्न राम्रो होला एक त भोक नलाग्ने एपिटाइट लस मतलब भोक नलाग्ने समस्या त आजको डेटमा यो आम समस्या नै हो हर मान्छेहरूलाई कहाँ भोक त्यति सजिलोसँग लाग्छ र त भोक नलाग्ने समस्या र अन्य अर्को ग्यासको समस्या भन्नुभएको छ यसको लागि उहाँले एक त पुरानो ग्यासको समस्या भने एक त फाइबर प्रयोग गर्नु होला फाइबरलाई दिनमा एक अथवा दुई एक चम्चा फाइबरलाई एक गिलास पानीमा घोलेर दिनमा एक अथवा दुई पटक प्रयोग गर्नु सबैभन्दा यदि एकपटक प्रयोग गर्नुभएको छ भने बिहान टोइलेटबाट आउने बित्तिकै एक गिलास तपाईँले पुरा पिउनु र 3-4 गिलास पानी त्यसपछि एक दुई घन्टाभित्र खाना खानुभन्दा पहिला दुई चार गिलास पानी पनि पिउनु भयो भने बेटर हुन्छ त यसलाई यो लिनु अर्को तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुनेछ नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ अर्को तपाईँले लिन सक्नुहुनेछ यहाँनिर एलोभेरालाई पनि खाना खाएपछि बिहान बेलुका एक एक र चौथो तपाईँले यहाँनिर लिन सक्नुहुन्छ आँवला
आमलालाई पनि खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यसरी यो सम्पूर्ण प्रोडक्ट्सलाई तपाईँले सही तरिकाले लिनुभयो भने डेफिनेटली तपाईँले बेनिफिट प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू, यो अलग अलग छ पाँच क्वेसन्स मा नै यो भिडियो करिब करिब पुरा भएको छ। म यसलाई यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज वेपथमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।